दर्शक बहिनीहरू यतिखेर चाहिँ हामी मोतीपुरको झुलङ्गे पुल माथि चाहिँ झुलङ्गे पुल छ। यहाँ तल चाहिँ पानीको तलाउ छ, यो बबैको हो खास। यहाँ चाहिँ अलि त चाहिँ ड्याम बानेको जस्तो देखियो, पहिला चाहिँ यति थिएन र यो ड्याम बानिसकेपछि यो चाहिँ अहिले बोट चलाउनलाई चाहिँ ढुङ्गा चलाउनलाई चाहिँ सहज भइरहेको छ र यहाँ आउने पर्यटकहरू चाहिँ यसमा चढेर चाहिँ मनोरञ्जन गर्नुहुन्छ। यहाँ चाहिँ सबैले मनोरञ्जन लिइराख्नु भएको हुन्छ र आज हामी चाहिँ म पनि आइपुगेको छु यो ठाउँमा। यसरी चाहिँ देखाएँ तपाईँलाई मैले जुम गरेर पारेको ठाउँ। आहा ल तपाईँले पछाडि देख्न सक्नुहुन्छ ढुङ्गा है, एउटा होइन दुईटा छ यहाँ चाहिँ। यो चाहिँ अब यहाँ तलाउ छ, यहाँ बबई र बबईमा चाहिँ ढुङ्गा चढ्न चाहिँ एकदम आनन्द महसुस हुनेछ। यहाँ तपाईँहरू पनि चाहिँ यो ठाउँमा आएर यो ढुङ्गा चढ्ने र यो पुलमा चाहिँ एकचोटि हिँडेर चाहिँ मनोरञ्जन लिन सक्नुहुन्छ। यो चाहिँ मोतीपुर हो है, खास गरी यो झुलङ्गे पुल। यताबाट चाहिँ पारि हाम्रो उता दङ्गीशरणमै जाने गाउँको बाटो पर्छ है। यसरी चाहिँ देखाएँ मैले। दर्शक बहिनीहरू फाइनली अहिले हामी चाहिँ यो मोतीपुरको झुलङ्गे पुलमा आइपुगेका छौँ है। अब यहाँ चाहिँ यो पुलमा तल चाहिँ कोठा बनाएर दोकान बनाउन लागेको चाहिँ देखियो र यतातिर चाहिँ पार्किङ र दिदीहरू। अब हामी चाहिँ यतातिर यो पुल बाट हामी यता ढुङ्गा चाहिँ आज चाहिँ एकदम खाली छ, ढुङ्गा पनि चलेको छैन, एउटा मात्रै देखियो त, दुईवटा रहेछ, दुईवटा ढुङ्गा छ त्यहाँ है। अब हामी त्यहाँ जाँदैछौँ। पहिला पुलमा गर्नु नै सिधै त्यहीँ जाने हो। आज यहाँ चाहिँ अस्ति म चैते दसैँको दिन आएको थिएँ, त्यतिखेर चाहिँ एकदम भिडभाड थियो, यहाँ मान्छे मात्रै थिए। अहिले चाहिँ एकदम आनन्द र आज मौसम पनि राम्रो गरिरहेको छ, मान्छे पनि कम छ र ढुङ्गा पनि एकदम रेस्टमा बसिरहेको छ। ढुङ्गा चढ्ने इच्छा भयो भने चाहिँ तुरुन्तै पालो आउला जस्तो छ। यसरी चाहिँ हामीले देखाइरहेका छौँ यो मोतीपुरको चाहिँ पुलबाट पुललाई खिचिरहेका छौँ।